प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सीधा कुरा तपाईले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmoneair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सीधा प्रश्न गर्छौँ र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्छौँ। श्रोता, अहिले नेपाल चिकित्सक सङ्घको नयाँ कार्यसमिति चयन गर्नका निम्ति निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। यो हप्ता काठमाडौँ बाहिरको चुनाव सम्पन्न भइसकेको छ, निर्वाचन सम्पन्न भइसकेको छ भने 21 गतिदेखि 25 गतिसम्म केन्द्रमा निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ र विशेषतः यो निर्वाचन प्रक्रियाले केन्द्रदेखि लिएर जिल्ला स्तरमा पनि शाखाहरूमा पनि नेतृत्व चयन गर्दैछ। नेपालको जेठो चिकित्सक संस्था रहेको छ। 2007 सालमा स्थापना भएको नेपाल चिकित्सक सङ्घको यो पछिल्लो नयाँ कार्यसमितिको कार्ययोजना कस्तो रहेको छ, नेपाल चिकित्सक सङ्घकै आफ्नै पनि योजना के कस्तो रहेको छ, आजको सीधा कुरामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर सीधा संवाद गर्दैछौँ। मैले आजको सीधा कुरामा अतिथिको रूपमा आमन्त्रण गरेको छु यो निर्वाचनमा केन्द्रीय सदस्यका रूपमा उम्मेदवारी दिनुभएका एकजना चिकित्सक डाक्टर कृष्ण प्रसाद पौडेललाई अतिथिको रूपमा मैले आमन्त्रण गरेको छु। डाक्टर साहब, वेलकम टु सीधा कुरा। धन्यवाद यहाँलाई र यहाँको एफएमलाई पनि। तपाईहरुलाई त चुनाव लागिरहेछ हैन, अहिले निर्वाचन नै भनेर भनिराख्नु भएको छ, अधिवेशन भन्दा पनि निर्वाचन नै भनिराख्नु भएको छ। अलिकति यो प्रक्रियागत हिसाबले चाहिँ अलिकति फरक रहेछ है यो चिकित्सक सङ्घको निर्वाचन चाहिँ, कि कस्तो हो यो? करिब 12 एसोसिएसन निर्वाचन जस्तै हो। जस्तै हाम्रो चिकित्सक सङ्घको नेपाल चिकित्सक सङ्घको भ्याली बाहिर 15वटा शाखा छ, जुम्ला धनगढी हुँदै पूर्व भद्रपुरसम्म। 15वटा शाखामा पहिलो चरणमा चुनाव हुन्छ, 17-18 सम्पन्न भइसकेको छ। किनभने 40% जति भोटर डाक्टर साहबहरू बाहिर हुनुहुन्छ र 60% करिब डाक्टर साहबहरू भ्यालीभित्र हुनुहुन्छ। र यो सबै कुरालाई चिकित्सकहरू व्यस्ततालाई ध्यान दिएर हामीले चाहिँ यसलाई चरणबद्ध रूपमा चाहिँ चुनाव राखेका हौँ। किनभने एकै ठाउँमा सबै काठमाडौँ आउनुपर्ने, एकै ठाउँमा सबै पुग्नु गर्नुपर्ने हुँदा अस्पतालहरू क्लिनिकहरू सबै छोडेर हिँड्दाखेरि व्यवहारिक कठिनाइ पनि हुने भएको हुनाले यसलाई चरणबद्ध रूपमा राखिएको हो। र भ्यालीभित्र नेपाल चिकित्सक सङ्घको भवन बागबजारमा 21 गते 11 बजेदेखि 25 गतेसम्म चुनाव हुन्छ। 5 दिन राखेको छ। 5 दिनसम्म चाहिँ लामो चुनाव प्रक्रिया, निर्वाचन प्रक्रिया नै अगाडि बढ्ने भने जिल्लाको चाहिँ सम्पन्न भइसक्यो। जिल्लाहरूको धेरै शाखाहरूको प्रत्येक जिल्लामा त हुँदैन, शाखाहरूमा हुन्छ। 15वटा शाखाहरूमा र प्राय शाखाहरूमा सम्पन्न भइसकेको छ। नभएकोहरूमा तुरुन्तै हुन्छ। त्यो चाहिँ अब एकैपटक चाहिँ काउन्ट चाहिँ एकैपटक हुने त्यस्तो नै? तपाईँले भन्नुभएको जिल्ला शाखाको निर्वाचन कुरा सम्झेँ मैले, त्यो छुट्टै भयो। र जिल्लामा भइसकेको केन्द्रीय कार्यकारिणी समितिको निर्वाचनको भोट बक्सहरू चाहिँ शाखाहरूमा हालिसक्नु भयो र त्यो काठमाडौँ आइसक्यो र त्यसको गणना काठमाडौँको सेन्टरमा सम्पन्न भइसकेपछि सँगै हुन्छ। एउटा जस्तो यो हरेक जस्तो हाम्रो चाहिँ पेसागत सङ्घ सङ्गठनहरूको आफ्नै खालको एउटा नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ जस्तो कि विभिन्न खालको ग्रुपहरूको विभिन्न समूहहरूको चाहिँ बीचको चुनाव हो कि जस्तो पनि देखिन्छ। तपाईँहरूको यो चिकित्सक सङ्घमा पनि अहिले त्यस्तै देखिरहेछ। मलाई चाहिँ एउटा गर्व के लाग्छ भने नेपाल चिकित्सक सङ्घ भनेको पेसागत सङ्गठनमा सबैभन्दा अग्र सङ्गठन हो। 2007 सालमा नै फाउन्डेड भएको, यो मलाई खुसी लाग्छ भन्नु पाउँदाखेरि। र यो नेपालको एउटै सङ्गठन हो पेसागत सङ्गठन जुन अहिलेसम्म अविभाजित रूपमा छ। अरू सबै सङ्गठनहरू सिद्धान्तको हिसाबले टुक्रिसकेको, बाँडिसकेको, खण्ड भइसकेको अवस्था छ। तर नेपाल चिकित्सक सङ्घ चाहिँ अहिलेसम्म सारा चिकित्सकको, नेपाली चिकित्सकको एउटै छाता सङ्गठनको रूपमा रहिरहन सफल भएको छ। यसमा सिद्धान्तका कुराहरू व्यवहारिक रूपमा भित्र आउँछन्, तर यसले चाहिँ सङ्गठनलाई खण्डित गरेको छैन। जस्तो यो अहिलेको निर्वाचनले त्यो सन्देश दिन सक्ने अवस्था छ कि छैन त? जस्तो हामीले सुनिरहेका छौँ, जस्तो बाहिर आइरहेको छ, तपाईँहरू पनि विभिन्न खालको राजनीतिक पार्टीहरूसँग आस्था अलिकति निकट भएर पनि चुनाव लडिराख्नु भएको छ भन्ने पनि छ। यसले अलिकति विखण्डन ल्याउँदैन? यो सही कुरा हो, यसलाई मैले इन्कार गर्दिनँ। तर व्यवहारिक रूपमा राजनीतिक पार्टीहरूको राजनीतिक सिद्धान्तको राजनीतिक प्रभाव परेकै छ र प्यानल पनि छ। यो मैले यसलाई अस्वीकार गरेर गलत कुरा भन्नु मिल्दैन।
त्यो चाहिँ हामीले यो छाप भगे अथवा यो पार्टीको हो भनेर त्यसरी चाहिँ नामाकरण गरेका छैन। तर चाहिँ दुईटा प्यानल अप्रत्यक्ष रूपमा कोहीसँग नजिक भएको अथवा कुनै सिद्धान्तसँग नजिक भएको किसिमबाट अहिले चाहिँ प्रस्तुत भएको छ। ती कुराहरू पहिला पनि भएका हुन्, तर चुनावको सन्दर्भमा यी कुराहरू भए पनि प्यानल वाइज चाहिँ चुनाव प्रक्रिया अगाडि बढे पनि यसले खुसीको कुरा चाहिँ यसले विखण्डन र विभाजनको अवस्था अहिलेसम्म ल्याएको छैन र अब पनि ल्याउँदैन। र चिकित्सा सङ्घ भनेको एउटा मात्रै छात्र सङ्गठन रहिरहेको छ र रहन्छ भनेर मलाई जस्तो यहाँले भनिरहनु भएको छ नि, जस्तो राजनीतिक रूपमा त्यसको प्रभाव चाहिँ राजनीतिक पार्टीको प्रभाव चाहिँ हाम्रो चिकित्सक सङ्घमा चाहिँ छैन भनिराख्दाखेरि यो यसरी चुनाव चाहिँ सर्वसम्मत ढङ्गबाट चाहिँ निर्वाचित हुन सकिँदैन थियो र? यहाँले भने जस्तै प्यानल नबनाइकन सबैले स्वतन्त्र उम्मेदवार दिन सकिन्थ्यो। अहिले पनि स्वतन्त्र उम्मेदवार दिने सदस्य साथी पनि हुनुहुन्छ। प्यानल वाइज गर्नुपर्ने कारण एउटा मैले देखेको, डाक्टरहरू प्रत्येक डाक्टरकहाँ पुगेर भोट माग्न गाह्रो पनि हुने होइन, आफ्नो काम सारा छोडेर महिनौ दिनसम्म। अब त्यो आफूले कसैले पेसै छोडेर हिँड्या त होइन नि, पूर्ण राजनीतिक जीवन हिँड्या त होइन, पेसागत सङ्गठनमा लागे मात्रै हो। त्यसले गर्दा त्यो हिसाबले प्यानलमा हिँड्नु उचित रहेछ। जस्तै म आफै पनि सदस्य मात्रै उठेँ र चाहिँ प्यानलमा बसेँ। यसको कारण चाहिँ म कुनै राजनीतिक पार्टीसँग एकदमै धेरै चाहिँ म छाप लागेको व्यक्ति हुँ भनेर होइन कि म एक्लै उठेर मैले सारा चिकित्सकलाई पूर्व मेचीदेखि मागाइलसम्म भेट्दै हिँडेर भोटमा हिँड्न सक्दिनँ। अब प्रचारको लागि पनि प्यानलमा उठ्यो भने कम्तीमा त्यो प्यानलको व्यक्तिले चाहिँ जाँदा नि आफ्नो प्रचार भइरहेको हुन्छ, त्यसै सबैलाई जानकारी होला भन्ने हिसाब किताब पनि एउटा हो। यहाँले भने जस्तै केही प्रभाव चाहिँ राजनीतिक सिद्धान्त अनुसार नभएको पनि होइन छ। त्यो चाहिँ जस्तो यहाँहरू चाहिँ एउटा प्रोफेसनलहरू पनि भयो नि होइन, जस्तो एउटा प्रोफेसनलहरूको एउटा इन्स्टिट्युसन रह्यो, यो पनि नेपालको एउटा जेठो संस्थाको रूपमा लिइन्छ नेपाल चिकित्सक सङ्घलाई होइन। हजुर, यसको चाहिँ जस्तो यो साङ्गठनिक हिसाबले मात्रै यो अहिलेको यो प्रक्रियागत हिसाबले यहाँहरू चाहिँ त्यहाँ आबद्ध हुन खोज्दै हुनुहुन्छ अथवा यसको पेसागत सुरक्षाको लागि पनि तपाईँहरू चाहिँ यो सङ्गठनमा लागिराख्नु भएको हुन्छ अथवा नेपाल चिकित्सक सङ्घसँग चाहिँ आबद्ध भइसके पश्चातको फरक चाहिँ के हो त? चिकित्सकहरूको लागि चाहिँ के फरक ल्याउँछ त्यसले? एकदम राम्रो प्रश्न सोध्नुभयो। अरू पेसागत सङ्गठनहरू जस्तै यो पनि पेसागत सङ्गठन हो, यसो सदस्य बन्नलाई अनिवार्य भन्ने छैन, स्वैच्छिक नै हो। तर चाहिँ खुसीको कुरा अरू व्यावसायिक वर्गहरू जस्तो गरेर सङ्घ सङ्गठनहरू छुट्टै छैन चिकित्सकको मात्रै भनेर मैले यसमा प्रस्तुत गर्न खोजेको। र यसको मुख्य उद्देश्य भनेको त पेसागत हकहितको लागि लड्ने, पेसागत हकहितको संरक्षण गर्ने र आफ्नो सोसाइटीको अथवा डाक्टरहरूलाई अथवा चिकित्सकहरूलाई अन्याय पर्दाखेरि त्यसको विरुद्धमा राज्यको विरुद्धमा हुन्छ अथवा अन्य वर्गको अन्य क्षेत्रको विरुद्धमा हुन्छ, डाक्टरमाथि अन्याय भयो भने त्यसको विरुद्धमा खबरदारी गर्ने र राज्यका स्वास्थ्य सम्बन्धी नीति नियमलाई चाहिँ आवश्यक किसिमबाट जनताको मैत्री, देशको मैत्री र चिकित्सकको मैत्री बनाउनको लागि पहल गर्ने, लबिङ गर्ने र वकालत गर्ने, यही नै उद्देश्य हो। कतिपय सन्दर्भमा यसको प्रभाव यस्तो चाहिँ देखिन सक्दैन भोलि गएर, जो कि हामीसँग थुप्रै त्यस्ता खालका सङ्घ सङ्गठनहरू क्रियाशील रहेका छन् जसले आफ्नो जिम्मेवारी अथवा आफ्नो भूमिकामा भन्दा पनि बढी चाहिँ हकितका कुरा मात्रै बढी गरिरहेको त देखिँदैन? भोलि हुन सक्ने सम्भावना त्यस्तो देखिन्छ कि देखिँदैन तपाईँहरूको? त्यो सम्भावनाहरू छ। त्यो हकितको मात्र लड्ने र जुन हाम्रो सेवाग्राही बिरामीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पक्षमा अथवा अरू सोसाइटीको अरू वर्गको पक्षमा, अरू तबकाको पक्षमा नगइकन आफ्नो हकितको मात्रै कुरा गर्यो कि भन्ने प्रश्नहरू बेला बेला नउठेका होइनन्। तर मलाई के लाग्छ भने अरू सङ्गठनको मैले गरेन, नेपाल चिकित्सक सङ्घले चाहिँ विशुद्ध रूपमा आफ्नो चिकित्सकको संरक्षण मात्रै नभएर स्वास्थ्य क्षेत्रको सुधार, स्वास्थ्य शिक्षाको सुधार र समग्र देशको स्वास्थ्य नीतिको सही मूल्याङ्कन, सही रूपान्तरण र जनता मैत्री बनाउनको लागि चाहिँ बेला बखतमा धेरै नै मेहनत गरेको छ। स्वास्थ्य नीतिहरू बनाउनको लागि, स्वास्थ्य ऐनहरू ल्याउनको लागि र अझ भनौँ स्वास्थ्य मन्त्रालयको सुधारका कुराहरू, नेपालका अस्पतालहरूमा स्वास्थ्य डाक्टरहरू कम भयो भनेर डाक्टरहरूको सङ्ख्या तुरन्त बढाउनुपर्छ भनेर लोकसेवासम्म लबिङ गरेर यी सारा कुराहरू स्वास्थ्य क्षेत्रको सुधारको लागि जुन गरेको छ त्यसले चाहिँ पेसागत हकितको लागि मात्रै गरे भनेर भन्न मिल्दैन। यसले स्वास्थ्य क्षेत्रको प्रवाह र स्वास्थ्य शिक्षाको गुणस्तरीयता र नियन्त्रण र प्रभावकारिता यी सबै कुरोमा चाहिँ नेपाल चिकित्सक सङ्घले बेला बेलामा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। कतिपय सन्दर्भमा यस्तो सुनिन्छ नि, जस्तो कुनै त्यस्तो खालको घटनाक्रम अथवा विषयसँग जोडिएर चाहिँ चिकित्सकहरू आफै पनि आन्दोलित हुने अथवा उहाँहरू चाहिँ आफ्नो हडताल गर्ने, आफ्नो पेसालाई चाहिँ छोडेर, आफ्नो कामलाई जिम्मेवारीलाई छोडेर उहाँहरू चाहिँ यस्तो खालको विभिन्न खालको चाहिँ होइन आन्दोलनमा आउने अवस्था चाहिँ को चाहिँ नेतृत्व चाहिँ चिकित्सा सङ्घले गर्छ कि गर्दैन? अब यो सङ्क्रमण राजनीतिक सङ्क्रमण काल लामो समयसम्म जब देशमा रह्यो नि 62-63 आन्दोलनपछि 10औं वर्षसम्म संविधान बनेन, सङ्क्रमण कालमा हामी गुज्र्यौँ, समाजका सबै क्षेत्रहरू प्रभावित भए, तपाईँको अब गैर हामी कानुनी राज्यको पनि उपहास भयो। यी सन्दर्भहरूमा चिकित्सकहरू, अस्पतालहरू, स्वास्थ्य क्षेत्रहरू पनि नराम्ररी प्रभावित भएको छ कि सङ्क्रमण कालको अवस्थाले, शान्ति सुरक्षाको अभावले गर्दा कहीँ कुनै घटना भयो, कुनै बिरामीलाई राम्रो भएन अथवा बिरामीको मृत्यु भयो भने सम्पूर्ण दोष डाक्टरकै हो भने डाक्टरमाथि आक्रमण गर्ने, अस्पताल
तोडफोड गर्ने र चाहिँ तपाईँको क्षतिपूर्ति माग्ने, लाखौँ लाख क्षतिपूर्तिको दाबी गर्ने बिना अनुसन्धान, यी कुराहरूले हामी धेरै प्रभावित भयौँ र हाम्रो मनोबल धेरै चाहिँ छेदविच्छेद भयो। यी प्रकारान्तहरूमा हामीले चाहिँ बेला बेलामा आन्दोलन गर्नु पनि पर्यो र एक दिन अस्पताल पनि बन्द गर्नुपर्ने अवस्थाहरू नआएको होइन र तर हामीले त्यति धेरै असंवेदनशील भएर धेरै समय अस्पताल बन्द गर्ने प्रभाव पार्ने गरेका छैनौँ। हामीलाई थाहा छ स्वास्थ्य क्षेत्र अति नै संवेदनशील क्षेत्र भएको हुँदा हामीले सकेसम्म कहिले पनि आन्दोलन गरेर स्वास्थ्य सेवाको प्रवाहलाई चाहिँ प्रभावित गरेका छैनौँ। तर हामीलाई पनि त हामी पनि मानव नै हौँ र हामीलाई पनि कामै गर्न नसक्ने वातावरण भइसकेपछि र अति धेरै आक्रमणहरू र चाहिँ बिरामीको उपचारको क्रममा पनि चाहिँ धेरै त्रास उत्पन्न भइसकेपछि हामी पनि त आन्दोलन त हुन्छौँ नि। ती सन्दर्भमा केही घटनाहरू भएका हुन्, नत्र हामीले अस्पताल नै बन्द गर्ने गरेर प्राय कार्यक्रमहरू गरेका छैनौँ। अहिलेको जस्तो नेपालको चिकित्सा क्षेत्रको कुरा गर्ने हो भने चाहिँ यहाँले अहिले एउटा इङ्गित पनि गर्न खोज्नुभयो, त्यहाँ विभिन्न खालका जटिलताहरू पनि छन् होइन? मुख्य रूपमा चाहिँ खास के समस्या देखिन्छ अहिले हाम्रो चिकित्सा क्षेत्रमा? चिकित्सा क्षेत्रमा स्वास्थ्य सेवा प्रवाह भनौँ न, अस्पताल स्वास्थ्य संस्थाहरूमा शान्ति सुरक्षाको अभाव छ। चिकित्सकले आफ्नो काम स्वतन्त्र ढङ्गले गर्न नपाउने अवस्था छ र कुनै घटनाक्रम भयो जस्तै अस्पतालमा आउने बिरामी त उनलाई सबैलाई त राम्रो हुँदैन नि त जहाँ पनि संसारमा होइन। र अहिलेको आधुनिक समाजमा चाहिँ मान्छे बाँच्ने के अरे जन्मने पनि 90% अस्पतालमै हो, मान्छे मर्ने पनि 90% अस्पतालमै हो। अब मान्छे कोही घटना भयो, मान्छे आइसियूबाट एक्सपायर भयो भने पनि घटनाको छानबिनतिर त्यो प्रक्रियामा नगइकन क्षतिपूर्तितिरै जाने मतलब तपाईँको ग्रुपहरू बनिरहेको छ कि। अब त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा हामी मागिरहेछौँ अनुसन्धान होस्, देशमा दोषी भयो भने डाक्टर अस्पताल सबै हामी कारबाहीको भागी हुन तयार छौँ, हामी जेल जान तयार छौँ, हामी भनिरहेछौँ। तर चाहिँ अनुसन्धान प्रक्रियामा कोही जान नचाहने, राज्यले पनि डोर्याएर अनुसन्धान लान नसक्ने र नचाहेको अवस्थाले गर्दा त्यसको अप्रत्यक्ष प्रभाव त डाक्टरलाई र बिरामीलाई नै परेको छ नि। डाक्टरले पनि बिरामी चाहिँ अलिकति रिस्क भयो भने रेफर गरिदिने र चाहिँ त्यो रेफर गर्दा बित्तिकै आखिर इम्प्याक्ट कहाँ आयो? त्यो रेफर चाहिँ सही रूपमा रेफर नभएर बिरामीको त्रासले, बिरामीको भिजिटरले केही नराम्रो घटना भइदियो, राम्रो उपचार भएन, मतलब बिरामीलाई राम्रो भएन भने चाहिँ एट्याक गर्छ भन्ने किसिमबाट चाहिँ एभोइड गर्ने टेन्डेन्सीहरूको विकास भयो कि त्यसले लास्टमा घाटा त कसलाई पर्छ? डाक्टरलाई पनि पर्यो। उसले आफ्नो प्र्याक्टिस राम्रोसँग गर्न आफ्नो क्षमता अनुसार काम गर्न पाएन त जनतालाई नि त गाह्रै पऱ्यो नि। जो सेवाग्राही छ उसले भ्याली बाहिरको मान्छेले भ्याली जाऊ भने पठाइदियो, भ्यालीभित्रकोले विदेश जाऊ भनिदियो भनेपछि त आखिर त्यो आर्थिक भार र त्यो दुःख त लास्टमा गएर चाहिँ बिरामीलाई नै पर्ने हो नि त। त्यसलाई यस्तो किसिमबाट हामीहरू अप्रत्यक्षमा प्रभावित छौँ कि यो मानसिकताले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँदैन। यसले बिरामी र डाक्टर बिचको सम्बन्ध पनि बिगार्छ, बिरामीको आफन्त र डाक्टर बिचको सम्बन्ध पनि बिगार्छ। यसलाई सुधार गर्नु हरेक पक्षबाट इम्पोर्टेन्ट छ। डाक्टरको पक्षबाट पनि केही कुराहरू होला, तर डाक्टरहरू कसरी प्रभावित छन् भन्ने चाहिँ सही मूल्याङ्कन अरू समाजको अरू तबकाले राज्यले पनि गरिदिनु पऱ्यो। डाक्टरलाई चाहिँ अब कुनै घटना भयो भने ठिक छ अनुसन्धान गर्नु पऱ्यो, त्यो प्रक्रियामा सबैले लैदिनु पऱ्यो कि। अनुसन्धानको प्रक्रियामा नलैकिन प्रत्येक घटनामा डाक्टर नै दोषी हो भने डाक्टरमाथि आक्रमण गर्ने, क्षतिपूर्ति माग्ने प्रक्रियाले त नेपालको सारा यो स्वास्थ्य क्षेत्रको प्रवाह, स्वास्थ्य सेवाको प्रवाहलाई नै अवरुद्ध गर्छ नि। त्यो यहाँले भनिरहनु भएको छ नि, जस्तो घटना हुन सक्छन् होइन, तर त्यो यस्ता खालका घटनाहरूमा चाहिँ एउटा चिकित्सकको चाहिँ मानवीय त्रुटि हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन? सम्भावना हुन्छ। मानवीय त्रुटि मानव नै हो, उसको ह्युमन इरर नहुने कुरै छैन। र यो मानवीय त्रुटि पनि हुनसक्छ, टेक्नोलोजीको त्रुटि पनि हुनसक्छ। हामी कतिपय समयमा औजारको भर पर्छौँ होइन, त्यो टेक्नोलोजीको पनि गल्ती हुनसक्छ। त्यसमा डाक्टर मात्रै कुरो पनि भएन। अहिले हामी इलेक्ट्रोनिक मिडियाहरू प्रयोग गर्छौँ दुनियाँ। त्यसपछि चाहिँ गैर डाक्टर अरू स्वास्थ्य कर्मीहरूको पनि गल्ती हुनसक्छ होइन। तर यहाँ कुरा के छ भने कहीँ घटना नराम्रो भयो भन्दैमा सिधै डाक्टरको लापरवाही भनेर एट्याक गरिन्छ कि, त्यस्तो त हुँदैन नि त। त्यो काउन्सिलिङ चाहिँ हुँदैन, जस्तो मैले भने जस्तो चिकित्सक र बिरामीको बिचमा चाहिँ त्यो खालको काउन्सिलिङको कमी पो हो कि? त्यसो भए त्यो हुनसक्छ। हजुरले भने एकदम राइट कुरा हो। हामीले चाहिँ यी घटनाहरू भएपछि प्रत्येक पटक डाक्टरहरूलाई चाहिँ बिरामीसँग प्रि इन्फर्मेसन कुराहरू होइन, बिरामीको आउटकम यस्तो हुनसक्छ भन्ने कुराहरूमा काउन्सिलिङको पार्टमा बढी ध्यान दिनुपर्छ भनेर मेडिकल कोर्सेसहरूमा पनि अहिले राखिएको छ। र डाक्टरहरूलाई पनि हामीले प्रत्येकपल्ट यी घटनाहरूपछि काउन्सिलिङमा जोड दिनु, समय दिनुहोस् भनेर हामीले पनि भनिरहेका छौँ, हामी संस्थागत किसिमबाट पनि र प्रोफेसनली पनि। तर चाहिँ त्यति हुँदाहुँदै पनि मलाई त लाग्छ त्यो पार्टमा डाक्टरहरू पनि सुधारिनुपर्छ, काउन्सिलिङलाई बढी जोड दिनुपर्छ। तर अहिले चाहिँ कस्तो अवस्था छ भने त्यो हुँदाहुँदै पनि क्षतिपूर्ति नै माग्ने चाहिँ चलन छ। त्यो क्षतिपूर्ति माग्ने चाहिँ संस्कार, त्यो कुसंस्कार कसरी निम्त्यो भने अब इम्पोर्टेन्ट टाउन सिटीहरूमा चाहिँ त्यस्तो खालको ग्रुप नै देखियो कि, जुन ग्रुप कहीँ घटना घट्यो भने चाहिँ त्यो ग्रुप त्यहाँ पुगिदिने, बिरामीको मान्छेलाई अथवा बिरामीको आफन्तलाई मतलब छैन, उनीहरू आफ्नो पीडामा हुन्छन्, तर तिनीहरूलाई उचालेर तिमीहरूको लागि हामी गरिदिन्छौँ, हामीलाई यति पैसा देऊ, क्षतिपूर्ति माग्नुपर्छ भनेर चाहिँ त्यसरी त्यसलाई प्रेरित गरेर अनि चाहिँ घटनालाई तोडफोडतिर लाने र क्षतिपूर्ति दिन बाध्य बनाउने, त्यसको केही अंश लिने, यो प्रवृत्ति चाहिँ हाम्रो ठुलो सिटीहरूमा देखिएको छ। हामीले नदेखेरै भने हो होइन। अब
यसलाई रोक्ने भनेको राज्यले हो नि त। राज्यले अस्पतालको डाक्टरको र स्वास्थ्यकर्मीको त संरक्षण गर्नु पर्यो नि। श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ। नेपाल चिकित्सक सङ्घको नयाँ कार्यसमिति चयनको लागि निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ र नेपाल चिकित्सक सङ्घले गर्ने यो निर्वाचन प्रक्रियाबाट कसरी नयाँ कार्यसमिति चयन हुँदैछ, यसको प्रक्रियागत नेतृत्व कसरी आउँदैछ र सँगै यसको नीतिगत व्यवस्था कस्तो पनि छ भन्ने विषयमा पनि केन्द्रित रहने कोसिस गरिरहेका छौँ भने सँगै नेपालको समग्र चिकित्सा क्षेत्रमा देखिएका जटिलता अथवा चुनौतीहरूको बारेमा पनि हामीले सन्दर्भ जोडिरहेका छौँ। हामीसँग हुनुहुन्छ चिकित्सक डाक्टर कृष्णप्रसाद पौडेललाई मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु आजको सिधा कुरामा। उहाँ यो निर्वाचन प्रक्रियामा केन्द्रीय सदस्यको रूपमा पनि उहाँ उम्मेदवारी दिइराख्नु भएको छ। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु। विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु। यो विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा यतिखेर तपाईँले काठमाडौँ र आसपासका जिल्लामा हाम्रो केन्द्रीय स्टुडियो मार्फत सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जको फ्रिक्वेन्सीबाट। पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmoneair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम सिधा कुरामा विशेषतः समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग विषयगत छलफल गर्ने गर्दछौँ र आजको सिधा कुरामा भने हामीले नेपालको चिकित्सा क्षेत्रको बारेमा सन्दर्भ जोड्ने कोसिस गरिरहेका छौँ। अझ बढी सान्दर्भिक चाहिँ यस अर्थमा रहेको छ कि नेपाल चिकित्सक सङ्घ नेपालको पहिलो चिकित्सकहरूको सङ्घ जसको नयाँ नेतृत्वको लागि अहिले निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। जिल्लामा निर्वाचन प्रक्रिया सकिएको छ र केन्द्रमा निर्वाचन प्रक्रिया यही 25 गतिसम्म हुँदैछ र सम्भवतः 26 गते साँझसम्म नयाँ नेतृत्व आइसक्नेछ र हामी यो निर्वाचन प्रक्रियासँग पनि जोडिएर कुरा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ यो केन्द्रीय निर्वाचनमा केन्द्रीय सदस्यका रूपमा उम्मेदवारी दिनुभएका डाक्टर कृष्णप्रसाद पौडेलसँग सिधा संवाद गरिरहेका छौँ। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ। अब अलिकति तपाईँको यो निर्वाचनको कुरा गरौँ होइन। यहाँले पनि उम्मेदवारी दिइराख्नु भएको छ। हजुर, तपाईँको उम्मेदवारी चाहिँ किन त? यस्तो छ, हामीले व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा मैले उम्मेदवार नदिएको हुँदा मेरो उम्मेदवारी प्यानलको उम्मेदवारीको प्रतियोगितासँग नै जोडिन्छ र म डाक्टर मुक्तिराम श्रेष्ठ प्यानल जो अहिले कार्यरत महासचिव पनि हुनुहुन्छ संस्थाको पक्षको, उहाँको प्यानलमा छु र त्यसैले मेरो छुट्टै प्रतियोगिता छैन किनभने मैले स्वतन्त्र उम्मेदवार दिएकै होइन र मैले त्यो प्यानलको प्रतियोगिता नै जाहेर गर्नु मैले आफ्नो कर्तव्य सम्झिन्छु। त्यो प्यानलले यो चुनावको सन्दर्भमा 17वटा प्रतियोगिताहरू जाहेर गरेको छ। त्यसमा सबै त मैले टाइम पनि लाग्ला। यहाँ मुख्य प्रतियोगिताहरूमा तपाईँको यो मैले अघि पनि भने र हामी सबैलाई थाहा छ नेपाल चिकित्सक सङ्घ भनेको चिकित्सकहरूको मुख्यतः चिकित्सकहरूको पेशागत हक हितको संरक्षण र त्यसको प्रवर्धनको लागि स्थापना भएको संस्था हो। यसले विशेष गरेर डाक्टर र उसको पेसासँग जोडिएका पेशागत समृद्धि पेशागत विशिष्टताहरूसँग जोडिएका इस्युहरूमा नै आफ्नो प्रमुख ध्यान केन्द्रित गर्नुपर्छ। यो सन्दर्भमा अहिलेको समय कस्तो भइसक्यो भने सब स्पेसलाइजेसनको समय भइसक्यो। अब हामी स्पेसलाइजेसन विशेषज्ञता भन्दा पनि सब स्पेसलाइजेसन, जस्तै फिजिसियन भन्यो फिजिसियन मात्रै भनेर अब पुगेन। अब छातीको डाक्टर, पेटको डाक्टर, मृगौलाको डाक्टर छुट्टी भयो होइन। अब सर्जरी भन्यो भने पेटको सर्जन हो कि कार्डिक सर्जन हो कि इट्स टाइम अफ सब स्पेसलाइजेसन के। त्यसले गर्दा हाम्रो पहिलो ध्यान के छ भने हाम्रो जुन अहिले एनएमए बिल्डिङ बनिरहेछ र हाम्रो देशमा प्रमुख ध्यान भनेको त्यो बिल्डिङ बनिसकेपछि जुन हाम्रो 12 एउटा सब स्पेसिलिटी चाहिँ कमिटीहरू छन्, अर्थोपेडिक एसोसिएसन, फिजिसियनहरूको एसोसिएसन होइन, त्यसपछि सर्जनहरूको एसोसिएसन, गाइनेकोलोजिस्टहरूको एसोसिएसन, यी सबै सब स्पेसिलिटिजहरूलाई हामीले चाहिँ त्यही एउटै छाताभित्र एनएमए बिल्डिङभित्र राखेर त्यो सब स्पेसिलिटी डेभलपको लागि फाइदा होस् र उहाँहरूको रेगुलर एक्टिभिटी रिसर्च एक्टिभिटीदेखि लिएर सबै कुराहरू एउटै छातामा नि बसोस् र हामीले डाक्टरको फ्याटर्निटी अनुसार स्पेसिलिटी अनुसारको रिसर्चदेखि त्यसको सेवा विस्तार त्यसको सुदृढीकरण र विशिष्टता ल्याउनको लागि सजिलो हुने किसिमलाई नै त्यो प्रक्रियालाई चाहिँ हामीले बढी जोड दिएका छौँ। विशिष्टीकरण गर्नको लागि सिएमई प्रोग्रामहरू देशभरिका शाखाहरूमा देशभरि डाक्टरलाई चलाउने, रिसर्च एक्टिभिटीहरूमा डाक्टरलाई मोटिभेट गर्ने, यी चाहिँ हाम्रो क्षमता वृद्धि विषयगत क्षमता वृद्धिका कुराहरूको बारेमा मैले भने। र दोस्रो कुरा नयाँ संविधान जारी भएको छ 2072 होइन, 2072 को नयाँ संविधान अनुसार स्वास्थ्य भनेको मान्छेको मौलिक हक अधिकारमा राखेको छ
छ र त्यो मौलिक अधिकारमा सैद्धान्तिक रूपमा छिराहरू मात्रै भएन, साँच्चै नै प्रत्येक जनताले, प्रत्येक साधारण जनताले, सर्वसाधारण जनताले भन्छु कि मैले, सर्वसाधारण जुन गाउँको दूर दराजमा बस्नुहुन्छ जसको पहुँच हुँदैन चाहिँ उहाँहरूको मौलिक हक साँच्चै नै स्थापित गर्नको लागि देशका ऐन नियमहरू जुन अब बन्छन्, संविधान पछि त ऐन नियमहरू बन्द बाँकी छ नि, त्यो ऐन नियमहरू बन्ने सन्दर्भमा यो बढी चाहिँ जनता मैत्री होस्, सर्वसाधारण जनताको मैत्री होस् भन्ने किसिमबाट चाहिँ लबिङ गर्ने हाम्रो प्रमुख उद्देश्य हो। जुन स्वास्थ्य सचिव नै स्वास्थ्य डाक्टर बन्नुपर्छ भनेर चिकित्सक सँग नै यो लबिङ गर्ने र त्यो कुरामा सफल भएर अहिले स्वास्थ्य सचिव चाहिँ चिकित्सक नै हुनुहुन्छ र त्यो भयो भने उसले चिकित्सा क्षेत्रको कुराहरू बढी राम्रोसँग बुझ्नु होला। यिनी मुख्य कुराहरू जस्तो एउटा कुरा भनिदिनुहोस्, जस्तो नेपालको यहाँले भनिराख्नु भएको छ यहाँको प्रतिबद्धतामा पनि ती कुराहरू इन्क्लुड भएको छ। नेपालको समग्र चिकित्सा क्षेत्रलाई चाहिँ गुणस्तरीय बनाउन अथवा विश्वसनीय बनाउनको लागि चाहिँ अहिलेको हाम्रो जटिलता अथवा समस्या के हो र यसको लागि के गर्नुपर्छ? मेडिकल एजुकेसन कि स्वास्थ्य अस्पताल? मैले मेडिकल एजुकेसनको कुरा गरेँ। मैले मेडिकल एजुकेसन कुरा गर्ने भने हाम्रो अब MBS पढाउने मेडिकल कलेजहरू, MD-MS पढाउने मेडिकल कलेजहरू र स्वास्थ्यका अरू प्रोग्रामहरू चलाउने इन्स्टिट्युसनहरू कुरा आउँछ। त्यसमा हाम्रा धेरै कुराहरू गोविन्द कुइसीको आन्दोलनका मागहरूसँग चाहिँ मिल्दा नै छन्। हामीले पछिल्लो समयमा जुन उहाँले चाहिँ अख्तियार प्रमुखसँगको लालसना जुन लगाउनु भएको छ त्यसलाई चाहिँ हामीले नेपाल चिकित्सक सङ्घले त्यसलाई चाहिँ यो राजनीतिक विषय हो, यसमा प्रवेश गर्न चाहन्न भनेर भनेका छौँ। त्यो बाहेक अरू सम्पूर्ण कुराहरू गोविन्द केसीले जुन उठान गर्नुभएको छ, भ्यालीभित्र सकेसम्म चाहिँ अरू मेडिकल कलेज अब खोल्न दिने हुँदैन, मेडिकल कलेजलाई सकेसम्म चाहिँ पेरिफेरीमा लानुपर्छ र चाहिँ प्रत्येक ठाउँमा यो मेडिकल पढाउने चाहिँ कोटा छ नि, 150जना पढिरहेछ, त्यसको पूर्वाधार, त्यसको शैक्षिक टिचरहरूको अभाव हामीले धेरैपल्ट सुनियो नि, त्यो कुराहरूमा तुरुन्त नियन्त्रण हुनुपर्छ भनेर जुन गोविन्द केसीको आन्दोलन सँगसँगै रहेर नेपाल मेडिकल एसोसिएसनले सम्झौता गरेको थियो। त्यो अनुसार अहिले यो वर्ष चाहिँ कुनै पनि मेडिकल कलेजमा 125भन्दा बढी लिन पाइँदैन भनेर चाहिँ लागू भइसक्यो कि 150 थियो नि त पहिला। अनि चाहिँ त्यो गोविन्द केसीको आन्दोलन जस्तै राष्ट्रिय चिकित्सा नीति बन्नुपर्छ। राष्ट्रिय चिकित्सा नीति बनिसकेपछि यो देशमा यति वर्षमा आगामी 20 वर्ष 30 वर्षमा यति चिकित्सक चाहिन्छ, यति स्वास्थ्यकर्मी चाहिन्छ, यति नर्स चाहिन्छ, ती सारा कुराहरू कम्तीमा त्यो चिकित्सा नीतिमा उल्लेख गरेर त्यही प्रक्षेपण अनुसार इन्स्टिट्युसनहरू खोल्न दिनु पऱ्यो कि। अब हुबहु चाहिँ तपाईँको राजनीतिक पहुँचमा अथवा व्यावसायिक पहुँचको आधारमा हामीले चाहिँ इन्स्टिट्युसन खोल्दै जाँदा भोलि केओस सिर्जना हुन्छ, भोलिमा अराजकता सिर्जना हुन्छ स्वास्थ्य क्षेत्रमा, बेरोजगारी सिर्जना हुन्छ, त्यसपछि त्यसले एउटा अर्कै नराम्रो रूप लिन्छ र त्यसमा गुणस्तरीयता पनि हुँदैन र त्यसमा असन्तुष्टि मात्रै हुन्छ भनेको हुनाले राष्ट्रिय चिकित्सा नीति बनाएर प्रत्येक स्वास्थ्यसँग सम्बन्धित प्रत्येक विशेषज्ञता कति चाहिने हो 20 वर्ष 30 वर्षसम्म भन्ने कुराको चाहिँ टार्गेट पपुलेसन अनुसार पर्सेन्ट भएपछि मात्रै चाहिँ मेडिकल कलेज अथवा इन्स्टिट्युसनहरू बनाउनु देऊ भनेर चाहिँ जुन सम्झौता मेडिकल एसोसिएसनसँग पनि भइसकेको छ। तर पनि जहिले पनि राजनीतिक पहुँचको आधारमा र प्रभावको आधारमा इन्स्टिट्युसनहरू खोल्न दिइन्छ नि, त्यसले चाहिँ अहिलेभन्दा अझ बढी पैसा समस्या ल्याउँछ। ती कुराहरूमा चाहिँ हामीले महत्त्व दिएर चाहिँ उठान गरेका छौँ र हाम्रा यी मागहरू चाहिँ डाक्टर गोविन्द केसीका मागहरू जस्तै स्वास्थ्य क्षेत्र र स्वास्थ्य शिक्षाका सुधारका लागि उहाँले उठाएको मागहरूसँग करिब करिब मेल खान्छन्। अब अन्त्यमा भनिदिनुहोस्, तपाईँ अब निर्वाचनमै तपाईँ होमिनु भएको छ, उम्मेदवारी दिइराख्नु भएको छ। हजुर, चिकित्सकहरूले तपाईँलाई चाहिँ किन भोट हाल्ने भनेर भन्नुहुन्छ तपाईँ? हजुर, मलाई मेरो पर्सनल सन्दर्भमा मैले भने प्रतिबद्धता मेरो प्यानलको प्रतिबद्धता हो, तर आफ्नै पनि हजुरले 2-4 शब्द भन्न मलाई प्रेरित गर्नुहुन्छ भने मैले नेपाल चिकित्सा सङ्घ चितवन शाखाको सचिव र अध्यक्ष भएर 6 वर्ष बिताएँ र म चिकित्सा चितवन शाखामा कार्यरत रहँदा चाहिँ हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। मैले अहिले भने 2069 सालमा हेल्थ पर्सनल एन्ड हेल्थ इन्स्टिट्युसन प्रोटेक्सन एक्ट जुन बन्यो त्यो चाहिँ चितवनमा भएको चिकित्साको आन्दोलनबाट भएको हो क्या। त्यो विशेष गरेर त्यसको प्रभावले चाहिँ राष्ट्रिय रूपमा त्यसले ध्वनि सिर्जना गर्यो र चिकित्सकहरू अति नै असुरक्षित भए, स्वास्थ्यकर्मी स्वास्थ्य संस्था अति नै असुरक्षित भए यो सङ्क्रमण कालमा भनेर चाहिँ त्यो प्रोटेक्सन एक्ट ल्याइएको हो। त्यो सवालमा हामीले चाहिँ चितवनमा मात्रै होइन सारा देशमा नै एउटा झङ्कार पैदा गर्न सफल भयौँ र त्यो मेरो नेतृत्वमा भएको थियो र मैले त्यसलाई गर्वको रूपमा लिएको छु। र त्यस बाहेक पनि हामीले राष्ट्रिय सवालहरूमा जुन डाक्टर गोविन्द केसीले उठान गरेका इस्युहरू राष्ट्रिय सवालहरू हुन् नि, त्यो साधारण जनताको लागि उठेका सवालहरू हुन्। त्यो कुनै चिकित्सक वर्गको लागि र कुनै चिकित्सा क्षेत्रको लागि मात्रै होइन नि, यो साधारण परिवारको मान्छेले यो देशको अर्को नागरिक सरह स्वास्थ्य क्षेत्रमा स्वास्थ्य शिक्षा पढ्नको लागि बराबर हक पाउनुपर्छ भन्ने कुरा के त्यो चिकित्सा क्षेत्रको मात्रै कुरा हो र होइन नि। त्यसको लागि यो साँच्चै नै यो सारा नागरिकको इस्यु हो भनेर हामीले जोरदार रूपमा चाहिँ आन्दोलनहरू चितवनमा गऱ्यौँ र त्यो आन्दोलनहरू भ्याली बाहिर र टिचिङ हस्पिटल बाहिर सबैभन्दा ठुलो आन्दोलनहरू हामीले चितवनमा नै गरेका छौँ। यसरी हामी एकदम कडा आन्दोलनकारी हौँ मात्रै मैले भन्नु खोजेको होइन, हामीले रचनात्मक कामहरू पनि धेरै गरेका छौँ। हामीले चितवनमा CME प्रोग्रामहरू गर्ने, डाक्टरहरूलाई चाहिँ पेसागत हक हितका कुराहरूमा धेरै संरक्षण गर्ने,
र अन्य पेसासँग चाहिँ हामीले जुन अब पत्रकारले कहिले एट्याक गर्छन् डाक्टरलाई पनि जेपाई लेखिदिन्छन् होइन, त्यो चाहिँ होइन भनेर पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने यी सारा कुराहरू ल्याएर हामीले समाजका अरू सबै वर्गसँग हामीले यो समाजलाई राम्रो बनाउनको लागि हाम्रो बराबर दायित्व छ भने दायित्व बोध गराउनको लागि पनि हामीले धेरै प्रयास गरेका छौँ। मलाई लाग्छ केन्द्रीय सदस्यमा मात्रै उठ्नु मेरो लागि यो 6 वर्षको चितवनको कार्यकाल र मैले चितवनमा रहँदै गर्दा पनि राष्ट्रिय रूपमा राष्ट्रिय इस्युजहरूमा आफूले योगदान दिन सकेका विषयहरूले सायद मेरा कुराहरूलाई मुखरित गरिसकेका छ भन्ने मलाई लाग्छ। हुन्छ, यहाँको सफलताको पनि कामना गर्छौँ, शुभेच्छा पनि दिन्छौँ हामी र यहाँको यो निर्वाचन प्रक्रिया सफलतापूर्वक सम्पन्न होस्, नयाँ नेतृत्व आओस्, उसले नयाँ नीतिगत कुराहरू व्यवस्थापन गरोस्, त्यसलाई कार्यान्वयन गरोस्। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, विशेषतः महत्त्वपूर्ण सन्दर्भमा नेपालको समग्र चिकित्सा क्षेत्रको सन्दर्भ पनि जोड्ने कोसिस गऱ्यौँ हामीले। यहाँको महत्त्वपूर्ण विचार र संवादको निम्ति हार्दिक धन्यवाद। यहाँलाई पनि धन्यवाद। क्यापिटल एफएमलाई यो महत्त्वपूर्ण समयमा चुनावको एकदम मुखमा भन्न पाएँ, यहाँ सबैलाई धन्यवाद। मलाई सुनिरहनुभएका सबै श्रोता दाजुभाइ दिदीबहिनीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ नेपालको समग्र चिकित्सा क्षेत्र, यसका चुनौतीहरू, यसमा सुधार्न सकिने थुप्रै त्यस्ता प्रयासहरू के कस्ता हुन सक्दछन् भन्ने विषय पनि केन्द्रित हुने कोसिस गऱ्यौँ र सँगै हामीले अहिले चलिरहेको नेपाल चिकित्सक सङ्घको नयाँ कार्यसमिति चयनको निम्ति निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ र यो प्रक्रियाको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। र हामीसँग हुनुहुन्थ्यो यो निर्वाचन प्रक्रियामा केन्द्रीय सदस्यका रूपमा उम्मेदवारी दिनुभएका डाक्टर कृष्णप्रसाद पौडेल आजको अतिथिको रूपमा हुनुहुन्थ्यो। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।